दर्शकहरू नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्छु। म कुलचन्द्र विष्ट। दुबई जाने यात्रुले त्रिभुवन विमानस्थल परिसरमै अवैध रूपमा खडा गरिएका र्यापिड पीसीआर टेस्टका नाममा 2000 बुझाउँछन्। त्यो 2000 को केही अंश एयरलाइन सञ्चालक वा त्यहाँका उच्च पदस्थ कर्मचारीको गोजीसम्म पुग्छ। त्यसरी पुगेको रकमका कारण अहिले त्रिभुवन विमानस्थल परिसरको स्थिति बसपारको जस्तो बनेको छ। माइकिङ गर्दै पीसीआर गर्नुहोस्, ढुक्कले दुबई उड्नुहोस् भन्न मात्रै बाँकी छ। यो हेरौँ। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूले सबैतिरबाट शास्ति भोग्छन्। धेरै जसो अवस्थामा त ठगीमा पनि पर्छन्। फ्री भिसा फ्री टिकट त सरकारले उराल्ने नारा मात्रै हो। म्यान पावर कम्पनीबाट ठगिने नेपाली कामदारको नियति नै हो कामदार ठगिने कुरा खुल्लम खुल्ला छ। यति भनिरहँदा सरकारी निकायमा कुनै चिन्ता, कुनै आश्चर्य र सुधारको कुनै चाहना पनि छैन। नेपाली कामदारलाई शास्ति दिने अल्मल्याउने मामिलामा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खुलेका र्यापिड पीसीआर ल्याब पनि एक भएका छन्। विमानस्थलमै विभिन्न ल्याब र अस्पतालहरूले पीसीआर गर्न शाखा खोलेका छन्। अस्पताल वा ल्याबहरूले शाखा खोल्ने नियम प्रक्रियालाई दराजमै थन्क्याएर मोमो पसलका शाखा जसरी र्यापिड ल्याबका शाखा खुलेका छन्। यिनीहरूलाई नियमन गर्न विशेष गरी अब हाम्रो भन्दा पनि नागरिक उड्डयन प्राधिकरणबाट सोझै त्यहाँबाट स्वीकृति लिएर सञ्चालन स्वीकृति लिएर धेरै त्यो घरभरि ल्याब भए अहिले है। त्यहाँ भएका ल्याबहरू चाहिँ गुणस्तरीय छन् कि छैनन् अथवा छैनन् भने उनीहरूलाई गर्नुपर्ने नियामक निकायको हिसाबले चाहिँ स्वास्थ्य मन्त्रालयको ल्याबलाई हेर्ने फोकल शाखा भनेको चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै हो है। त्यसले अनुगमन गरेर गर्ने कामहरू चाहिँ गरिरहेको अवस्था छ। दुबईले आफ्नो मुलुक आउन चाहनेसँग उड्नुभन्दा 4 घण्टा अगाडिको र्यापिड पीसीआर रिपोर्ट माग्न थालेपछि विमानस्थल परिसरमा पीसीआर परीक्षण गर्ने ल्याबको लाइन लागेको छ। यो मामिलामा जोडिएको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ एयरलाइन्स र ल्याब बीचको शङ्कास्पद नेक्ससको हो। दुबई उडान गर्ने एयरलाइन्सहरूले यहाँका लाइनै बसेका सबै ल्याबलाई मान्यता दिँदैनन्। स्रोतका अनुसार जुन ल्याबले राम्रो कमिसन एयरलाइन्सवालाहरूलाई दिन्छन् तिनले तिनै ल्याबको रिपोर्टलाई मात्रै मान्यता दिन्छन्। कमिसन नदिने वा कम दिने ल्याबले दिएको रिपोर्टलाई केही एयरलाइन्सहरूले मान्यता नै दिँदैनन्। गएको मङ्गलबार हिमालय एयरलाइन्सबाट दुबई जान विमानस्थल परिसरमै रहेको स्टार अस्पतालको ल्याबबाट पीसीआर परीक्षणको रिपोर्ट बोकेर बोर्डिङ पास लिन गएका यात्रुलाई एयरलाइन्सका कर्मचारीहरूले बोर्डिङ पास नै दिएनन्। उनीहरूले क्रिस्टलको ल्याबबाट रिपोर्ट लिएर आए मात्रै बोर्डिङ पास दिने भन्दै एयरलाइन्सका कर्मचारीले विवाद गरेपछि दुई पक्ष बीच तनावको स्थिति सिर्जना भयो। विवाद बढ्ने देखेपछि विमानस्थल प्रशासनले धेरै सङ्ख्यामा प्रहरी परिचालन गरेर विवाद अन्त्य गरेको थियो। अब चाहिँ मैले पनि त भद्रगोल भयो भन्ने सुनेको छु। म यसमा चाहिँ अलिकति छलफल गरेर के गर्न सकिन्छ म त्यसलाई चाहिँ म हेर्दैछु। नेपाली कामदार बोकेर दुबई उडान भर्ने एयर इन्डियाले सुमेरी अस्पतालले राखेको ल्याबको रिपोर्टलाई मात्रै मान्यता दिन्छ, अरू ल्याबको रिपोर्टलाई मान्यता दिँदैन। अन्तर्राष्ट्रिय उडान भर्ने निजी क्षेत्रको हिमालय एयरलाइन्सले क्रिस्टलको ल्याब रिपोर्टलाई मात्रै मान्यता दिन्छ, अरूको रिपोर्टलाई मान्यता दिँदैन। त्यसै गरी नेपाल वायु सेवा निगमका कर्मचारीले सुमेरु, स्टार लगायतको ल्याब रिपोर्टलाई मान्यता दिने गरेका छन्। मङ्गलबारको विवादपछि अहिले एयरलाइन्सहरूले एकमात्र ल्याबको रिपोर्टलाई मान्यता दिने बाध्यता कम गरेर 2 वा 3 वटा ल्याबसम्म सेवा विस्तार गरेका छन्। फलत अहिले विमानस्थलमा रहेका ल्याबहरूले आफ्नो रिपोर्ट कुन कुन एयरलाइन्समा चल्छ भनेर बाहिर रहेको बोर्डमा नै लेखेर राखेका छन्। कुन ल्याबको रिपोर्टलाई मान्यता दिने, कुनलाई नदिने भन्ने कुराको निर्क्योल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्नुपर्ने हो। अचम्म त के भने नेपालका ल्याबले दिने रिपोर्टको क्वालिटी एयरलाइन्सका कर्मचारीहरूले हेरिरहेका छन्। सरकारी मापदण्ड पुरा गरेर आवश्यक भौतिक पूर्वाधार, दक्ष जनशक्ति राखेर विधिपूर्वक स्थापना भएका ल्याबले दिने रिपोर्ट सामान्यतः ठिकै हुन्छ। कुन ल्याबको रिपोर्ट किन कुनको बेठिक भनेर छुट्याउने आधिकारिक निकाय एयरलाइन्सवाला होइनन्। नेपाली कामदारले पीसीआर गर्दा तिर्ने 2000 रुपियाँ एयरलाइन्समा पनि भाग लाग्न थालेपछि एयरलाइन्सका कर्मचारीहरू नै ल्याबका विज्ञ बन्न थालेका छन्। नराम्रो कुरा हो त्यो चाहिँ हामीले स्थान गर्ने कुरा नै भएन। त्यो नराम्रो प्रवृत्ति जुन छ सिन्डिकेट जस्तो ल्याब तोक्ने यहाँले भन्नुभएको त्यो चाहिँ सबैले मिलेर त्यसको चाहिँ विरोध गर्नुपर्छ। अब के भनौँ होइन। जानकारहरूका अनुसार नेपालबाट दैनिक 2-3 हजार कामदार दुबई जान्छन्। कम्तीमा 1000 कामदार दुबई जाने हिसाब गर्दा दैनिक 20 लाख रुपियाँ पीसीआरका लागि खर्च हुन्छ। 20 लाखको 25% मात्रै एयरलाइन्सको भागमा पर्ने हो भने दैनिक 5 लाख कमाइ हुन्छ। अर्थात् मासिक 1 करोड 50 लाख रुपियाँ जम्मा हुन सक्छ। महिनाको 1.5 देखि 3 करोडको कमिसनको खेलका कारण अहिले त्रिभुवन विमानस्थलमा
पान पसल जसरी ल्याब खुलेका छन्, सायद सबैतिर भाग पुगेर होला यहाँ नियमन गर्नेहरू पनि प्रभावहीन देखिएका छन्। टेकुमा एउटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भन्ने छ। त्यो प्रयोगशालाले देशभरका ल्याबहरूमा अनुगमन, नियमन, निर्देशन गर्नुपर्छ। राष्ट्रिय प्रयोगशालासँग त यसबारे प्रश्न गर्दा पनि उनीहरू इरिटेट हुन्छन्, रिसाउँछन्। मापदण्ड अनुसारका प्रयोगशाला भएनन्, नियम मिचियो, जोखिम बढियो भन्न समेत नपाइने अवस्था बन्यो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। दुबईले 4 घण्टा अघिको ऱ्यापिड पिसिआरको रिपोर्ट खोज्न थालेपछि विमानस्थलमै ल्याब राख्न अनिवार्य बन्यो। नराख्दा दुबई जान नपाइने, राख्दा प्रक्रिया पूरा गर्ने झन्झटमा सरकारी निकाय अल्झिन नचाहने। यही भएर ल्याब त राख्ने, तर यो कामको जिम्मेवारी नागरिक उड्डयन प्राधिकरणलाई दिने निर्णय गरियो। जहाज हेर्ने निकायलाई ल्याब हेर्न दिएपछि हुनु के थियो र? विमानस्थलका ल्याब पान पसल जस्ता बनेका छन्। दर्शकहरू, तपाईहरूले देखिरहनु भएका यी जति पनि ल्याबहरू छन्, यिनको वैधानिक स्थिति जाँच गर्ने हो भने यी सबै अवैध हुन्। कुनै ल्याब वा कुनै अस्पतालले आफू खुसी पान पसल राखे चाहिँ यसरी ल्याब सञ्चालन गर्न पाउँदैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा केही ल्याब र अस्पतालहरूले शाखा खोलेका छन्। अस्पताल वा प्रयोगशालाले शाखा खोल्न पाउने कुनै कानुनै छैन। कानुनमै नभएको सुविधा प्रयोग गर्दै नेपालका अस्पताल र प्रयोगशालाहरूले विमानस्थल परिसरमा स्थान भाडामा लिँदै ऱ्यापिड पिसिआर परीक्षणका लागि ल्याब खोलेका छन्। केही अस्पताल त यस्ता पनि छन् जो ललितपुरमा छन्, तर शाखा खोल्न काठमाडौँमा रहेको विमानस्थलमा आइपुगेका छन्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ कतै नभएको ऱ्यापिड पिसिआरको ल्याब त्रिभुवन विमानस्थलमा छ। यी ल्याबहरूले एयरलाइन्स नै तोकेर आफ्नोमा परीक्षण गराउन विज्ञापन टाँसेका छन्। त्रिभुवन विमानस्थलमा देखिएको यो दृश्यपछि अब भन्न सकिन्छ कि यहाँ बस पार्कमा यात्रु आकर्षित गर्न सहचालकले होहल्ला गरे झैँ गर्न मात्रै बाँकी छ। कुनै दिन विमानस्थलमा पनि आउनुहोस् आउनुहोस् पिसिआर गर्नुहोस्, निर्धक्क भएर दुबई उड्नुहोस् भन्दै माइकिङ गरिएको सुन्न सकिनेछ। करिब 2 महिना अघि दुबईले विमानस्थल परिसरमै 4 घण्टा अघि गरिएको ऱ्यापिड पिसिआर परीक्षणको रिपोर्ट भएकाहरूलाई मात्रै आफ्नो देश आउन दिने नियम बनायो। त्यो नियम पछ्याउन विमानस्थल परिसरमै ऱ्यापिड पिसिआरको ल्याब राख्नुपर्ने भयो। जनशक्ति र भौतिक पूर्वाधारले सम्पन्न सरकारी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला आफैले ल्याब राख्न सक्थ्यो, तर त्यो काम निजी अस्पताल र प्रयोगशालालाई दिइयो। यहाँसम्म त ठिकै थियो, जसले गरे पनि नेपाली कामदारलाई सहयोग नै भएको थियो। तर यहाँ ल्याब खोल्ने बेला सरकारले निजी अस्पताललाई पनि ल्याबको शाखा खोल्न दियो। एक त अस्पतालकै शाखा खोल्न पाइन्न, त्यसमाथि अस्पतालको परिसरमा हुने प्रयोगशालाको शाखा त्यो पनि विमानस्थलमा खोल्ने कुरा कानुनी हिसाबले अवैध हुन्थ्यो। यस्तो कानुनी असुविधाको गाँठो मन्त्री परिषदले फुकाउन सक्थ्यो। पार्टी फुटाउन रातारात अध्यादेश ल्याउन तयार हुनेहरूले व्यवहारिक कठिनाई हल गर्न यतातिर ध्यान दिन चाहेनन्। प्रयोगशाला पनि ऱ्यापिड पिसिआर गर्न सकिन्छ भनेर एक्सप्लोर गर्दै गरेको बेलामा त्यो बेलाको नीतिगत निर्णय चाहिँ के भयो भने यो चाहिँ यो हाम्रो सिभिल एभिएसन अथोरिटीलाई नागरिक उड्डयन प्राधिकरणलाई नै जिम्मा दिउँ भन्ने कुरा भयो है। त्यसपछि त्यहाँ ल्याबहरू खोलेर यहाँले भन्नुभएको जस्तै त्यहाँ अहिले चाहिँ प्रशस्त ल्याबहरू छन्। यति मात्रै होइन, पिसिआर परीक्षण गर्ने ल्याबहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी प्रयोगशालालाई कोभिड-19 को मोलिक्युलर परीक्षण पिसिआर गर्न अनुमति दिने सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ। त्यो निर्देशिका अनुसार पनि मानिसहरूको बाक्लो आवतजावत हुने स्थानमा यस प्रकारको ल्याब खोल्न नपाइने उल्लेख गरेको छ। दुबई सरकारले बनाएको नयाँ नियमपछि त्रिभुवन विमानस्थलमा ल्याब राख्नै पर्ने बाध्यकारी अवस्था आइपर्यो अनि ल्याब राख्ने सम्बन्धमा निर्णय गर्ने अधिकार चाहिँ स्वास्थ्य मन्त्रालयलाई छलेर नागरिक उड्डयन प्राधिकरणलाई दिइयो। बिरामीको अवस्था बुझ्ने जिम्मेवारी जहाज उडाउने पाइलटलाई दिए झैँ गरियो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले यस विषयमा आफूसँग राम्रो जानकारी नभएको प्रतिक्रिया दिएका छन्। होइन, टिआइएसँग प्रमाण के अरे स्वीकृति लिएका छन् भनेर प्रमाण देखाउनु पर्यो होइन। मलाई त थाहा छैन, दिएको पनि हुन सक्छ होइन, दिएको पनि हुन सक्छ, मैले त बुझाएको छैन। मैले चाहिँ अब 1-2 दिनमा चाहिँ एकचोटि टिआइएलाई सोध्छु मैले। एयरलाइन्स पिच्छेका ल्याबहरू खुल्न थालेपछि जनगुनासो बढ्न थाल्यो। यसबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विमानस्थलका ल्याबहरूबारे अनुगमन गरेर प्रतिवेदन बुझाउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दियो। जनस्वास्थ्य प्रयोगशालाले अनुगमन गरेर अहिले स्वास्थ्य मन्त्रालयलाई प्रतिवेदन पनि बुझाएको छ।
देशभरका ल्याबहरूको अनुगमन निर्देशन दिने काम राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकै हुन्छ। प्रयोगशालाकी प्रमुख डाक्टर रुना झाले चाहिँ यस विषयमा पारदर्शी भएर जवाब दिन पनि चाहिनन्। हामीले सोधेको जवाफमा तर्किने, पन्छिने र बोल्न पनि अपराध हो चाहिँ गरी प्रस्तुत भइन्। कस्तो छ भने यो मन्त्रालयले छानबिन गरिरहेको है, अब प्रोसेसमै छ। अब प्रोसेसमा पब्लिकली बोल्नु हुँदैन जस्तो मलाई लाग्छ है। त्यसमा अहिले केही डिसिसन आइसकेको छैन है त। हामीले छानबिन गरेर अब हामीले फाइन्डिङ्स भनौँ न, जे हामीले देख्यौँ त्यो हामीले मन्त्रालयलाई बुझाइदिइसकेका छौँ रिपोर्ट है। यसमा थप केही अगाडि बढ्यो भने बल्ल पब्लिकली बोल्ने हो, इन्फर्मेसन त्यति दिन मिल्दैन होला जस्तो लाग्छ है। विमानस्थल परिसरमा भएका यी ल्याबहरू आवश्यक छन् भन्ने कुरामा विवाद भएन, तर देशमा कुनै सिस्टम नै नभए चाहिँ यिनले गरिरहेका क्रियाकलाप चाहिँ अनौठा देखिएका छन्। त्रिभुवन विमानस्थलको धावन मार्ग, विमानहरूको अवस्था, उडान तालिका आदिको जिम्मेवारी वीर अस्पतालका चिकित्सकहरूलाई दिँदा कसो होला? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला जिउँदैछ, स्वास्थ्य मन्त्रालय नजिकै छ, विज्ञहरू एउटा अड्डामा छन्, काम गर्ने अर्को क्षेत्रका विज्ञहरूले गरिरहेका छन्। भन्दा भने जस्तो हुने तर भइरहेको चाहिँ चटकै हो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। समय चक्रको टोली सोमबार त्रिभुवन विमानस्थल परिसरमा रहेका ल्याबहरूको रिपोर्टिङ गर्न जाँदा अनुमति बिना किन दृश्य खिचेको भन्दै एकाध पत्रकार नै अवरोध गर्न आइपुगे। पत्रकारको काम रिपोर्टिङ गर्ने हो, अवैध अस्पतालका ल्याबको पक्षमा दलाली गर्ने हो र? कानुनी दृष्टिकोणबाट हेर्दा यी ल्याबहरू अवैध छन्। अवैध नै भए पनि नेपाली कामदारका लागि सहयोगी बनेका छन् भने ठिकै छ भन्न सकिएला। तर कमिसनको खेल बीचमा पसेपछि स्थिति अर्कैतिर मोडिएको छ। नेपालीहरूका लागि यात्रा प्रतिबन्ध नभएका देशले 48 घण्टाभित्रको पिसिआर रिपोर्ट मान्यता दिए पनि युएईले भने नेपाल, केन्या लगायतका देशहरूलाई 4 घण्टा अघि गरिएको र्यापिड पिसिआरलाई मात्रै मान्यता दिन्छ। यसको मतलब नेपाल सरकारबाट मान्यता प्राप्त जुनसुकै ल्याबका कोरोना परीक्षण रिपोर्ट मान्य हुनुपर्ने हो। तर नेपालमा एयरलाइन्सहरूले नै भन्छन् यो त्यो अस्पताल ल्याबको रिपोर्ट भए हुन्छ, अरूको हुँदैन। एयरलाइन्स र प्रयोगशाला बीचको त्यो दोस्ती सबैभन्दा आश्चर्यजनक विषय भएको छ। सोमबार समय चक्रको टोली विमानस्थलको परिसर पुग्दा र्यापिड पिसिआर गर्न आउनेहरू अलमलमा परिरहेका थिए। धेरैलाई त कसको रिपोर्ट कुन विमानको यात्राका लागि मान्य भन्ने समेत जानकारी थिएन। जो पहिले जुन अस्पतालमा पिसिआर परीक्षण गराएका थिए त्यसको ल्याबमा र्यापिड पिसिआरका लागि आएको पाइयो। अझ कति त खोप कार्डले नै चल्ने विश्वासका साथ आउँदा उडान नै छुट्न सक्ने अवस्थामा समेत थिए। भ्याक्सिन कसले चल्छ होला भन्ने नलेज भएर हामीलाई चाहिँ पिसिआर नगरिकन बसेको थिएँ म। तर काउन्टरमा जाँदाखेरि पिसिआरको रिपोर्ट चाहिन्छ भन्यो। फेरि अनि यहाँ आएर मैले हिमालयनमा सोधपुछ गरेँ। हिमालयनबाट चाहिँ टाइम सोध्नुभएको थियो फ्लाइटको, त्यहाँबाट चाहिँ यति यति टाइम छ भनेको, ल यहाँबाट भ्याउँदैन, त्यहाँबाट चाहिँ यता सुमेरुमा जानु, यहाँ गरिदिन्छ भन्ने कुरा गर्नुभयो। यहाँबाट आयो, यहाँ चाहिँ अब 90 मिनटभन्दा अगाडि गर्न नमिल्दो रहेछ। अब फ्लाइटको अब पहिला नलेज भएन, यताउता भयो र अहिले चाँडै गर्नु पर्दाखेरि भएन, ल फ्लाइट छुट्ने सम्भावना छ होइन। दुबईले 4 घण्टा अघिको रिपोर्ट खोल्नुको आशय हो। रिपोर्ट नेगेटिभ भएका मानिसहरू सोझै दुबई ओर्लिउन्। कोरोना परीक्षणका लागि स्वाब दिएपछि अन्यत्र घुलमिल भएका नहुन्। त्रिभुवन विमानस्थलमा ल्याबहरूमा स्वाब दिएपछि 4 घण्टासम्म कोही पनि विमानस्थलभित्र आइसोलेट भएर बस्दैन। स्वाब दिइसकेपछि कोही आफन्त भेट्न जान्छन्, कोही रेस्टुरेन्ट पस्छन्, कोही सामान्य किनमेलमा लाग्छन्। दुबई सरकारले राखेका प्रावधानका कारण अहिले विमानस्थल परिसरमै ल्याब राखिएको छ। तर यसरी ल्याब राख्नुको उद्देश्य चाहिँ अपूर्ण बनिरहेको छ। यताबाट चाहिँ आएको थियो पिसिआर सोध्दै, त उहाँ चाहिँ बाहिर उभिनु भएको थियो। उहाँले चाहिँ सोध्नुभयो फ्लाइट दुबईको हो भनेर, त्यसै हो भनेर यता चाहिँ उहाँले चाहिँ लिएर आएर यो बाहिर पनि लेखेको छ, काउन्टरमा लेखेको छ फ्लाइट दुबई भनेर। यस विषयमा थप कुरा बुझ्न खोज्दा ल्याबका कर्मचारी त बोल्न समेत मानेनन्। तर केही अस्पतालबाट प्रेसित सञ्चारकर्मीले नै बिना अनुमति किन दृश्य खिचेको भन्दै अवरोध गर्न खोजे। हामीले सम्झाइ बुझाइ गरेपछि पिसिआर रिपोर्टमा भइरहेको सिन्डिकेट स्वीकारे। प्राविधिक दृष्टिकोणबाट हेर्दा पनि भाइरसको जेनेटिक मेटेरियल पत्ता लगाउन राखिने मोलिक्युलर ल्याबहरू बढी संवेदनशील मानिन्छन्। यस्ता ल्याबका लागि चाहिने पूर्वाधार, जनशक्ति र अन्य वातावरण पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको मापदण्ड अनुसार हुनुपर्छ। जानकारहरूका अनुसार ल्याबमा -80 डिग्री तापक्रम कायम हुने फ्रिज चाहिन्छ। यस्ता अन्य धेरै प्राविधिक पूर्वाधार प्रयोगशालाले पूरा गर्नुपर्छ। यस्ता ल्याबले पिसिआरका लागि बेग्लै 3 कोठा तयार गर्नुपर्छ। कोठाहरूको वातावरणीय अवस्थाको पनि परीक्षण हुनुपर्छ।
24 घण्टा ल्याब चलाउन विद्युत ब्याकअप र सुरक्षा प्रबन्ध हुनुपर्छ। तर विमानस्थलका ल्याबहरूको सरसर्ती अवलोकन मात्रै गर्दा पनि यी धेरै मापदण्ड पूरा भएका छैनन्। त्यहाँ खोल्ने ल्याबको अनुगमन गुणस्तरीयता सबै अन्य ल्याबको जस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले अनुगमन गर्ने गरी हुनुपर्छ भन्ने थियो है। अब त्यो बेलाको त्यो फाइल कता पुग्यो के भयो थाहा भएन। पछि चाहिँ के भयो भने ल्याब धेरै ठुले, त्यसमा केही समस्याहरू आए भनेपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला त्यसै गरी चाहिँ मन्त्रालयको गुणस्तर मापन नियमन लगायत सम्बन्धित निकायहरूले चाहिँ त्यहाँ अनुगमन पनि गर्ने भनेर चाहिँ सचिवजीले आदेश दिएको खबर थियो है। त्यसपछि अनुगमन भएपछि केही ल्याबमा चाहिँ के भन्छ अरे समस्या देखिएको, केहीमा केही चिज नपुगेको कुराहरू चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको यही भन्नु होला। विमानस्थलमै धेरै ल्याब हुँदा र ती स्तरीय बन्ने हो भने त्यसको लाभ यात्रुलाई पनि हुन्छ। बाहिर खोजी हिँड्नुभन्दा त्यही गएर र्यापिड पिसिआर गर्नु समयका हिसाबले पनि सहज हो। तर कुन यात्रुले गर्ने भनेर सिन्डिकेट लाद्दा यात्रु अझ मारमा परेका छन्। विमानस्थलमा भएका ल्याबहरूका रिपोर्ट फरक एयरलाइन्सले मान्यता नदिँदा कुन चाहिँ गुणस्तरीय कुन चाहिँ गुणस्तरहीन भन्ने प्रश्न समेत उब्जिएको छ। यसबारे प्रश्न गर्दा ल्याब सम्बन्ध व्यक्तिहरूले अनौपचारिक रूपमा ल्याबहरूले दिने रिपोर्टमा समस्या नभएको तर एयरलाइन्सहरूले पाउने कमिसनका कारण यात्रुले दुःख पाएको उनीहरूले बताए। वैदेशिक रोजगारीमा जाने युवाहरू ठग्ने म्यान पावर, कमिसनका लागि गाउँ पुगेर युवा सङ्कलन गर्ने एजेन्टहरू, स्वास्थ्य परीक्षणका नाममा कमिसन नै खुवाउने ल्याबहरू, खाने म्यान पावरहरू, श्रम स्वीकृतिका नाममा घुसै खाने राष्ट्रसेवक भनिएका कर्मचारीहरू, विदेशमा बिचल्लीमा परेका कामदारलाई सहयोग गर्नुपर्ने अवस्थामा पनि आफ्नो नाफा घाटा हेर्ने दूतावासका मान्छेहरू, यी सबका सब सजायका भागीदार छन्। यी सबैलाई सजाय दिन माथिल्लो स्थानमा बसेको राजनीतिक नेतृत्व आफै भ्रष्ट छ। मूल फोहोर हुँदा पुराका पुरा सिस्टम नै फोहोर बनेको छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।